Well, Salamu alaikum and Namaste from Doha. Subha prabhat, man ka kura parivar lai. Aajako date, 2nd August 2021, a date to remember. Sadai kalpana ma charitra bunera katha lekhne bani. Aaja ma kosis gardai chu ki mero yatra lai as a story hajur haru samu prastut garau. And disclaimer, I am super bad at blogging, but bharpur kosis rahane cha mero. मेरो नजरले देखेको ग्रीसलाई हजुरहरु सामु प्रस्तुत गरेन. सो ओठमा एउटा मिठो मुस्कान सजाउँदै आउनुहोस्, सुरु गरौँ यात्रा हजुरहरुको मनको साथी रजतसँग. अ जर्नी टु ग्रीस. बिहानैको करिब 5:30 बजे आफ्नो ब्याकप्याक सम्हाल्दै दोहा टु मेकनसको फ्लाइट पकड्नमा लागे आफ्नै कर्मस्थल हमाद इन्टरनेसनल एयरपोर्ट. आज भन्नुपर्दा वर्ल्ड नम्बर वान एयरपोर्ट 2021 उर्फ मेरो कर्मथल. डियर मन्जरी सुन्नु भएको छ नि है? हो त्यही समरले मन्जरीलाई भेटेको एयरपोर्ट. वेल सो दिस इज हमाद इन्टरनेसनल एयरपोर्ट. ओके, बिफोर आई बिगिन माई जर्नी लेट मी इन्ट्रोड्युस विथ माई को वर्कर्स. हामी 4 छौँ यो ट्राभलमा. सो लेट मी इन्ट्रोड्युस, दिस इज मिस्टर गुरदीप सिंह, मिस जरिना अन्सारी. Both of them are from India, and she is one and only legend. Mero didi, mero saathi, mero Doha ko day one dekhi ko malai maya garne mero khyal rakhne abbal mitra is Pratibha Magar, and I call her Badarni, of course. So karib 6 baje hami airport pugera check in sakhayau ra 6:10 samman ma hami hawai jahaz bhitrai pugisakeka thiyau. Plane ko bahav sangai man ko excitement pani chhuttai kisimle badhiraheko thiyo. म आफ्नो जिन्दगीको पहिलो इन्डिपेन्डेन्ट ट्रिपमा जाँदै थिएँ. नो प्रायर प्लान्स, नो टुर गाइड, बस हामी 4 इन्डिपेन्डेन्ट तरिकाले एक्सप्लोर गर्न निस्केका थियौँ वान अफ दि मोस्ट ब्युटिफुल डेस्टिनेसन इन दिस वर्ल्ड, ग्रिस. पक्कै पनि अलिअलि डर, धेरै एक्साइटमेन्ट, एन्ड अफकोर्स थ्याङ्क्स टु booking.com. सस्तो रुम्स र फेरि बुकिङको लागि हेल्प गरेकोमा थ्याङ्क यू सो मच. अफकोर्स यु डिजर्भ इट. करिब 4 फ्लाइट टाइम पछि हामी ग्रिसको मेकनस आइल्यान्डमा उत्र्यौँ. मेकनस हाम्रो पहिलो गन्तव्य थियो. इमिग्रेसन फर्मालिटी सकाइसकेपछि हामी आफ्नो होस्टेलतर्फ लाग्यौँ. हाम्रो होस्टेल मेकनसको प्रागा बिचमा रहेको थियो. प्रागा बिच, चारैतिर समुद्र र बिच साइडमा संवादको आनन्द लिइरहेका विश्वभरका आगन्तुक. इट वाज अ ह्युज कल्चरल सक फर मी. त्यहाँ सबैजनालाई अर्धनग्न अवस्थामा देख्दा सुरुमा मलाई अलिकति अप्ठ्यारो पनि लागेको थियो. देन फेरि सोचे, देश अनुसारको भेष, एन्ड समुद्र किनारमा पक्कै पनि मैले मेरो देशमा जस्तै चोली र फरिया लागेको संस्कार त खोजेर कहाँ पाउँछु र. राइट. केही बेर बिच साइडको आनन्द लिइसकेपछि हामी मेकनस टाउन एक्सप्लोर गर्न फ्याब्रिका सिटीतर्फ लाग्यौँ. फ्याब्रिका सिटी इज लाइक सेन्टर अफ मेकनस, जहाँबाट अरू धेरै डेस्टिनेसन जाने बसहरू लाग्दो रहेछ. ग्रिसको खासियत, साना गल्ली, वेल पेप बाटो र सेता भित्तामा निला झ्यालडोका भएको घरहरू. आई एम रियली सरी टु से, तर म किन आफ्नो देश नेपालसँग कम्पेयर नगरी बस्नै सकिरहेको थिइनँ ग्रिसलाई. उही हावापानी, उही स्वच्छ वातावरण, उही मिलनसार मान्छेहरू. सायद म आफैमा टोलाइरहेको देखेर होला, गुरदीपले मलाई गिज्याउँदै भन्न थाले, यार कति अरूतिरको भिडियो निकाल्छ, एटलिस्ट हाम्रो पनि त निकाल, यति पैसा खर्च गरेर आएको छ. गाइज देखो इन तिनों गरिबोको, गरिबोके टुरिस्ट यूरोप घुम्ने आए. मैं सबसे बड़ा गरीब, इन तो तिनों को घुमाने लेके जा रहा हूँ. वातावरण एकदमै रमाइलो र वरिभराउ थियो. साँझको बेला घाम डुब्ने लागेको अवस्था एकदमै मनमोहक नजारा. वास्तवमै ग्रिस एकदमै सुन्दर थियो. अचम्मको कुरा, युरोपियन कन्ट्रीमा साँझ निकै ढिलो पर्ने, सूर्यास्त 8:30 हुँदो रहेछ. सूर्यास्तसँगै हामी मेकनसका ससाना गल्लीहरू चहार्न थाल्यौँ. आफ्नै हस्तकला र चित्रकला त्यहाँका प्रमुख आकर्षण थिए.
साँगुरा गल्लीमा खचाखच मान्छे। हामी पनि हाँस्दै रमाउँदै नाच्दै गल्ली गल्ली जान थाले। मलाई खासै क्यामेरा पकड्ने बानी थिएन, त्यसकारण मैले क्यामेराको जिम्मा मेरो गुर्दी भाइलाई नै दिएको थिएँ। स्पाइडरम्यानको पिटर पार्कर लग रहा सच्ची में। गुर्दी भाई फेरि कम्प्लेन गर्न थाले। एक भी वीडियो में मैं नहीं हूं, बस तुम तीन हो। च्यानल मेरा है ना। उनले त्यसरी मन खुम्च्याएको देखेपछि मैले भने, गुर्दीप भाई अब तिम्रो पालो। मैले त्यति भनेर उनलाई अघि लगाएँ। हामी त्यहाँ गल्लीबाट निस्केर ओल्ड प्राग भन्ने चोकतर्फ लाग्यौँ, जहाँ धेरै रेस्टुरेन्ट र बारहरू थिए। रातको अन्धारो र झिलिमिली बेहुली झैँ सिँगारिएको ओल्ड प्रागको गल्ली, बारमा बजेका हाई भोल्युम डान्स नम्बर, ओ माइ गॉड, माहौल एकदमै रोमाञ्चक थियो। खता खता ठमेलका गल्ली याद दिलाउने गरी, शान्त समुद्रको किनारमा रहेको आफ्नै म्युजिकको तालमा झुमेको मिकनस साँच्चीकैको रमणीय थियो। धेरै बेर हिँडेपछि केही बेर हामी सी साइडमा बस्यौँ। एकदमै शान्त छ यहाँ, मानौ त्यो सहरवाला कोलालबाट धेरै टाढा, एकदमै टाढा। एन्ड अफकोर्स त्यो दिल्लीको कस्टमर सर्भिसभन्दा अलिकति पर, सायद यसैलाई भन्छन् भ्याकेसन, आई थिङ्क सो। चियर्स। म अल्कोहल त प्रमोट गर्दिनँ, बट कहिलेकाहीँ चल्छ। त्यहाँ लगभग एक घन्टा अरू बिताएपछि हामी आफ्नो होस्टेलतर्फ फर्क्यौँ, र होस्टेल जाँदै गर्दा सल्लाह भयो अर्को दिन हामी केही तुफानी गर्नेवाला छौँ। अर्को दिन हामी वाटर स्पोर्ट ट्राई गर्नेवाला थियौँ। हामी बसेको होस्टेल छेउमै वाटर स्पोर्ट हाउस थियो, सो वी डिसाइडेड टु डु स्पिड बोट सर्फिङ। हामी दुवैजना लक्का जवान, यानि मिस्टर गुरदीप र म, ग्रिप बोटमा हिरो पल्टेर त छिर्यौँ, तर बोटमा पसिसकेपछि के हुनेवाला छ तपाईँहरू आफै हेर्नुहोस्। सुरुको मुमेन्टमा बोट एकदमै स्लो थियो, तर जब बोटले स्पिड बढायो, ओ माइ गॉड, म सक्दो कन्ट्रोल गरिरहेको थिएँ नडराएको जस्तो एक्ट गर्न, तर कसम आई वाज स्केयर्ड एज शिट। तर हाम्रा प्यारा साथी मिस्टर गुरदीप, उहाँको हालत, ओके रेकर्डरकै मुखबाट सुनिदिउँ न त है, उहाँको हालत कस्तो थियो। It was very very scary. वाटर स्पोर्ट सकेपछि हामी खाजा खाएर साँझमा कता जाने भन्ने प्लान बनाउन थाल्यौँ। अन्त्यमा प्याराडाइस बिच जाने निदो भयो। प्याराडाइस बिच यानि पार्टी, डान्स, म्युजिक एन्ड अफकोर्स अल्कोहल। सो वेलकम टु प्याराडाइस बिच। एन्ड तपाईँहरूले अहिले जुन भिडियो हेरिरहनु भएको छ, दिस भिडियो इज स्क्रिप्टेड, तिन टेक लगाएर बनाएको भिडियो जस्ट टु फिल कुल। एक्चुअली दिस इज माई एक्सपेक्टेसन भर्सेस रियालिटीवाला भिडियो, कुल इन्ट्री, दामी खालको पोजिसन एन्ड स्टफ। नो नो नो, आई वाज फिलिङ भेरी साई टु डान्स। एक्चुअली मेरो हालत यस्तो थियो, इङ्ग्लिस गीतमा नाचेको हालत, बट जब देशी गाना बज्यो नि, देन वी टर्न इन्टु दिस। एकदमै रमाइलो थियो प्याराडाइस बिच। त्यहाँ मान्छेहरू यसरी नाचिरहेका थिए कि मानौ बाँच्नको लागि आज एक दिन मात्र छ। दे वर लाइक भेरी केयर फ्री, जजमेन्ट फ्री, मेरो बस आफ्नो दुःख भुलाउन, आफ्नो जिन्दगी जिउन नाचिरहेका थिए। केही बेरको स्वरपछि मेरो मनले सन्नाटा माग्न थाल्यो। मेरा तिनैजना साथीहरू त डान्समै रमाइरहेका थिए, अनि म स्वर छल्न समुद्रको सन्नाटा महसुस गर्दै थिएँ। वाट टु डु, द्याट्स मी, जति स्वर भए पनि आफूसँग रमाउनेलाई सन्नाटा नै मनपर्छ।
त्यो दिन थाकुन्जेल नाचेपछि हामी फेरि लोकल बस लिएर फेब्रिका फर्क्यौँ। फेब्रिकाबाट बस चेन्ज गरेर आफ्नो होस्टेलतर्फ। त्यो रात मेकनसमा हाम्रो अन्तिम रात थियो। भोलिको नयाँ बिहानीले त हामीलाई मेकनसको न्युपोर्टतर्फ दोहोऱ्याउँदै थियो, जहाँबाट हामी ग्रिसको अर्को टापुतर्फ लाग्दै थियौँ, सेन्टोरिनीतर्फ। मेकनसको न्युपोर्ट, जहाँ हामी हाम्रो फेरि पक्रन जाँदैथ्यौँ, यो मेरो लागि क्रुजको पहिलो अनुभव हुँदैछ। ट्रस्ट मी, टाइटानिक मुभीपछि मैले रियलमा क्रुज देखेको यो फर्स्ट टाइम थियो। साँच्चै नै क्रुजभित्र एक भिन्नै संसार हुँदो रहेछ। विशाल आकारको समुद्रमा बहिरहेको एउटा सियो जत्र देखिने फेरीमा म लगभग 4 घन्टाको यात्रा तय गरी सेन्टोरिनीतर्फ जाँदै थिएँ। समुद्रको छाललाई चिर्दै अघि बढिरहेको त्यो फेरीको विन्डो सिटमा बसेर म केही बेर निहालिरहेको थिएँ। वास्तवमा म सोच्दै थिएँ, हामी मानिस हावामा उड्ने भयो, पानीमा तैरिने भयो, अन्तरिक्षमा घुम्ने भयो, कसको बदौलत? यही हाम्रै सोचकै त कारणले हो। वास्तवमा सोच्न सक्नु नै मानिसको सबभन्दा ठुलो हतियार हुनुपर्छ। मान्छेले सोच्दा सोच्दै नै यस्ता आविष्कारहरू गरेको हुनुपर्छ। यस्तै यस्तै सोचको सोचमा सोचिएको म सोच्दा सोच्दै सेन्टोरिनी पोर्ट पुग्न भ्याएछु। मलाई फत्तै भएन। सेन्टोरिनी अजङ्ग पहाड र पहाडै छेउमा अनन्त समुद्र र त्यही पहाडको कोपमा बनाइएका साँघुरा बाटाहरू, पहाडको काप कापमा रहेका ती हरिया जङ्गल र छेउमै सुस्ताइरहेका साना साना खोलाहरू र सँगै नाचिरहेका डाँफे मुनाहरू। रियली म फेरि नेपालै पुगिसकेँ। मेरो मस्तिष्कले मलाई भन्दै थियो, स्टप कम्पेयरिङ रजत, स्टप कम्पेयरिङ। ओके, म अब एकछिन चुप लाग्छु। अब तपाईँहरू आफै निहाल्नुहोस् सेन्टोरिनीलाई अनि भन्नुहोस् कि कता कता यो देखेको वातावरण जस्तै लाग्दैन र? हाई, अहिले चाहिँ हामी सेन्टोरिनीको बस स्ट्यान्डमा आइपुगेका छौँ र यो चाहिँ सेन्टोरिनीको रत्न पार्क, फिरा, जहाँबाट सेन्टोरिनीका मुख्य आकर्षण लाने ठाउँको रुटको बसहरू पाइँदो रहेछ। विडम्बनाको कुरा चाहिँ यो थियो कि हामीले हाम्रो होटलको लोकेसनको भने अत्तो पत्तो थिएन। इन सर्ट, वी वेयर लस्ट। बट थ्याङ्क्स टु दिस जेन्टलमेन अनि मेरी प्यारी दिदीको रोमिङवाला इन्टरनेट प्याकेज, वी म्यानेज टु फाइन्ड आउट आवर होटल लोकेसन। त्यसपछि हामी हाम्रो होटलमा पुग्यौँ। नुहाई धुवाई भएर फ्रेस भइसकेपछि हामी लाग्यौँ फेरि फिरा बस स्ट्यान्ड, सेन्टोरिनीको रत्न पार्क टु एक्सप्लोर सेन्टोरिनी। हामी हाम्रो पहिलो साँझमा सेन्टोरिनीको ओला भन्ने ठाउँमा गयौँ। मलाई थाहा छ, मेरा मनका कुरा परिवारका धेरै सदस्यहरूको पनि ड्रिम डेस्टिनेसन हुनसक्छ सेन्टोरिनी। अनि त्यही फिल्म र पोस्टरमा देखिए चाहिँ सेता चर्चमा निला ज्यालदोका वाइन मिल्स एन्ड कुल सनसेट्स। त्यही हजारौँ मान्छेको भिडमा म पनि सेन्टोरिनीको सनसेटको आनन्द उठाइरहेको थिएँ। त्यो पल यस्तो लाग्दै थियो कि जिउनलाई संसारमा धेरै बहाना छन् र संसार निहाल्न यो जीवन एकदमै छोटो। Trust me, I was feeling like there is a lot to lose in this life. Dear Mankakura family, I missed you all when I was in this moment. And asa garchu hajurharu pani kunai din sansar esari nai explore garnu hunecha. Suryasta bhayepachi hami bistarai Santorini-ko saanjko ramjam nihaldai bus stand tarfa farkyau. Manisharuko chap asankhya rupma thiyo र कसैले मास्क लगाइरहेका थिएन। वास्तवमै बिना मास्क यो संसार एकदमै सुन्दर देखिँदो रहेछ भन्ने कुरा मैले 2 वर्षपछि महसुस गरेँ। साँगुरा गल्लीहरू छिचोल्दै जाँदा बाटोमा एउटा ग्रिक योगर्ट स्टोर पनि देखियो। अफकोर्स ग्रिक योगर्ट इट्स लाइक वर्ल्ड फेमस, र ती मुसुक्क हाँस्दै बोलाइरहेका सेल्स एजेन्टको निमन्त्रणा कसरी नखाने।
त्यसैले हामी सबैजनाले त्यो ग्रिक योगर्टको टेस्ट लिँदै ग्रिक हस्तकला र पेन्टिङ निहाल्दै आफ्नो अपार्टमेन्टतर्फ फर्क्यौँ। भोलिपल्ट बिहानै हाम्रो मिसन सेन्टर नि फेरि सुरु भयो। नाच्दै हाँस्दै रमाउँदै हामी फेरि घुमन्ते मुडमा फर्क्यौँ। वेट वेट वेट, तपाईँहरू कति मेरो बगबग मात्रै सुन्नुहुन्छ? लेट्स चेन्ज द टेस्ट नाउ। ओके, लेट मी इन्भाइट आवर फ्रेन्ड फ्रम ग्रिस र अब उहाँकै मुखारबिन्दुबाट सुनिदिउँ सेन्टोरिनीको महिमा। लेडिज एन्ड जेन्टलमेन, लेट मी प्रेजेन्ट सेन्टोरिनी फ्रम ग्रिक सिटिजन। You can welcome from Santorini. My name is Nick and I'm tourist guide. What question do you have for me? So, I just want to ask, what about the culture of the Santorini and the people over here, how they live, about the villages, and what about this white all houses over here? Originally in the Sinai there's a connection of many different historical things and many different religions. Okay. Most prominently right now is the Orthodox. Mm-hmm. About 90% of the population of the Sinai is Greek Orthodox. Mm-hmm. And 10% is Catholics. At that time we get Church of St. Irini in Perisa. Mm-hmm. That's why they call the silent island of St. Irini, Santorini. That's okay. Where the names come from, this one. So like annually or monthly, how many tourists come over here? Monthly I don't know exactly, but every year before the coronavirus starts, mm-hmm. We had about 5 million people tourists per year. There was a lot of cruise ships coming. There is people from other islands, most of the houses except 5 islands. Okay. They painted the houses white and blue. White house, blue windows, doors and domes of the churches. Okay, that's... When the Turks ask why they did it, Greeks tell them the white color is the color of the clouds, but the right hand doesn't know. And the blue color is the color of the sky and the sea. But they did it because this is the colors of the flag. In the flag, this two color means. Blue means freedom, white means death. It's meaning more like we're going to be free, we're going to die for our freedom. So, okay. One last question, sir. Sorry to disturb you a lot. Why do you think people love to visit Santorini? Is it about culture, is it about scenario, or is it about the hospitality over here? There is many things altogether. First one, on this island, many historians think used to be location of the Atlantic civilization. In Akrotiri village, they found some excavation of the buildings with paintings. The second one, this island has pretty nice view. So many people like the view and like the culture. Oh, thank you. You're welcome. Thank you. मैले देखेको सेन्टोरिनीले आफ्नो इतिहास र आफ्नो हस्तकला जोगाएर राखेको छ। यहाँका बासिन्दाहरूले आतिथ्यलाई आफ्नो पेसा बनाएका छन् र प्रकृतिको स्रोतलाई आय अर्जनको थलो बनाएका छन्। त्यसैले सेन्टोरिनी आत्मनिर्भर छ। म फेरि पनि माफी माग्छु, मलाई सेन्टोरिनीको ग्रेपयार्ड र मार्फाको स्याउ बगान किन उस्तै लागिरहेको छ। यहाँका चर्चका चित्रकला र हाम्रो मण्डला आर्ट किन उस्तै लागिरहेको छ। म खासै भिन्नता पाइरहेकै छैन। म पहिले सोच्ने गर्थेँ किन हाम्रो देशलाई स्विजरल्यान्ड जस्तै बनाउने भन्ने कुराहरू हुन्थ्यो। वास्तवमै हाम्रो देश कुनै युरोपको भूभागभन्दा कम रहेनछ। तर विडम्बनाको कुरा, कतै हामी नेपाली चुकी त रहेका छैनौँ आफ्नो प्रकृतिको कदर गर्नलाई। भनिन्छ नि, कदर गर्न नजानेको हातमा सुनको कचौरा भयो भने पनि उसले भिकै मागेर खान्छ भनेर। आई डोन्ट नो, मलाई थाहा छैन किन के कारणले नेपाल पछाडि परिरहेको छ। मैले यो प्रश्न आफूसम्म मात्रै राख्न सकिनँ। मैले प्रतिभालाई रोक्दै भने, दिदी तँलाई के लाग्छ, एज अ नेपाली युरोप भ्रमण गर्दाखेरि लाइक कम्पेरेटिभली, खासमा कम्पेयर गर्नुपर्ने त होइन बट कम्पेरेटिभली नेपाल र युरोपमा के फरक लाग्यो? आई मिन जस्ट मेन्टालिटी ओके। अरू अरू केही पनि छैन, यहाँ सानसानो घर छ, कसैलाई कसैको मतलब छैन, केही पनि छैन, आफ्नो काम गर्छ। नेपालमा एकअर्काको मात्रै गर्छ। आई वाज सक विथ हर रिप्लाई। उनले मुस्कुराउँदै भनेकी थिए, वास्तवमै मान्नुहोस् नमान्नुहोस् हामी नेपालीले आफ्नो सोच बदल्न जरुरी छ। दोषभन्दा पनि जिम्मेवारी बटुल्न जरुरी छ। बोलेर भन्दा गरेर देखाउन जरुरी छ, अनि मात्र सायद हाम्रो देशले काँचुली फेर्नेछ। वेल, गेटिङ टु सिरियस राइट? ओके ओके, लेट्स इन दिस सिरियसनेस एन्ड लेट्स गो ब्याक टु बिच नाउ। यो चाहिँ सेन्टोरिनीको ब्ल्याक सी। यहाँको बालुवा चाहिँ कालो कलरको छ।
म केही बेर किनारमा हिँडेर चित्त बुझाएँ। फालुवामा मनका कुरा लेखेर मन बोलाएँ। तर सबैजनाले पढेको देख्दा मलाई पनि किन किन समुद्रमा छिर्न मन लागिहाल्यो। फेर्ने लुगा ल्याएको थिइनँ मैले, त्यही पनि मनै त हो, मनले त ठुलो कुरो गरिहाल्यो, मलाई पनि मान्न मन लागिहाल्यो। सो मैले मेरो क्यामेराको सिंहासन गुरुदीप भाइलाई दिँदै हाम फाल्ने निदो गरिहालेँ। आछु पानी लास्टै चिसो र एकदमै नुनिलो, तर त्यसको पनि बेग्लै आनन्द। मलाई खासै पौडिन आउँदैन थियो, त्यही पनि म पनि बेफिक्री आफूलाई सम्हाल्दै समुद्रको किनारमा रमाउन थालेँ। आफू बनेर, एक बच्चा बनेर मैले त्यो सेन्टोरिनीको अन्तिम साँझ त्यो सानो माछाको भोरा चाहिँ पौडिएर बिताएँ। हामी रात नपरुन्जेल त्यही समुद्र किनारमा रह्यौँ र खाना खाएर आफ्नो अपार्टमेन्टतर्फ लाग्यौँ। भोलिको दिनले नयाँ गन्तव्य लिएर आउँदै थियो, त्यसैले हामी समयको धारमा अघि बढ्न बाध्य थियौँ। वाओ, फेरि अर्को दिन, अर्को बिहानी, रातिको 3 बजेको नै फेरि पकड्न हामी पोर्टसम्म आइसकेका थियौँ। ग्रम्पी फेस र निन्द्रा, सायद मेरो चेहराले मेरो थकान प्रष्ट जनाउँदै होला, तर यो फेरिको टप भ्यूबाट देखिने त्यो दृश्य, ट्रस्ट मी इट्स वर्थ इट। हामी सेन्टोरिनीबाट ग्रिसको राजधानी एथेन्स जाँदैथ्यौँ। योपालि फेरिको समय पनि अति नै लामो थियो, करिब 10 घन्टाको। आफ्नो थकित शरीरको निन्द्रा फेरिको भुइँमै प्लास्टिक ओछ्याएर पुर्याए पनि बिहानी पखको त्यो भ्यूले सारा पीडा बोलाइदियो। खुला समुद्रको सिरेटो र पाइला मेट्दै समुद्रको धारै धार चिर्दै अघि बढिरहेको त्यो फेरि। मलाई त्यति बेला टाइटेनिकमा लियोनार्दो डी कार्पियोले भनेको डायलग याद आइरहेको थियो, आई एम द किङ अफ द वर्ल्ड। वेल, न्यू डे न्यू मर्निङ अन एथेन्स। साना सडक, ट्राम्स र मेट्रोवाला ट्रान्सपोर्ट, स्मल येट ब्युटिफुल सिटी। एथेन्समा हामीसँग खासै धेरै समय थिएन, त्यसैले हामीले केवल एथेन्सको एक्रोपोलिस एरिया मात्रै घुम्ने निर्णय गर्यौँ। यो ट्रिपको अन्तिम दिन थियो, सो सबैजना हामी आफ्नै धुनमा मस्त थियौँ। टुरिस्टिक एरिया भएकाले गिफ्ट र ससाना मेमोरेबल ह्यान्डिक्राफ्टहरू प्रशस्त देखिन्थे। प्राचीन ग्रिकलाई रिप्रेजेन्ट गर्ने उनीहरूको हिस्टोरिकल म्युजियम एक्रोपोलिस म्युजियम पनि त्यही एरियामा थियो। साँच्ची एउटा कुरा मैले भन्नै बिर्सेको, ग्रिस यानि कन्ट्री अफ लभ। एक्रोपोलिस एरिया घुम्दा घुम्दै मैले एक प्रेमिल जोडीलाई भेटेँ। Trust me, it was my favorite couple. Come look at this. यो जस्तो प्रेमिल जोडीहरू के हुन सक्ला र? एक निमेष मन प्रफुल्ल भयो उनीहरूलाई देखेर। एक्रोपोलिस एरिया एक्सप्लोर गर्दै जाँदा एकजना नाइजेरियन दाई पनि भेटिए, मिजासिलो स्वभावका, एकदमै फ्यामिलियर। उनी हामीसँग यति मजाले गफ गरिरहेका थिए कि मानौ ऊ स्ट्रेन्जर होइन, जन्मदेखि छिने हाम्रा आफ्नै साथी थिए। हल्का इम्बेरेसिङ थियो बट चलेगा। उनले मिठो बोलेर हाम्रो लागि फ्युचरको लागि कामना पनि गरे। अफकोर्स दाइले हँसाइ हँसाइ नाइजेरियन रिफ्युजीको सहयोगार्थ भनेर हामीबाट 15 युरो पनि लिएर गए। म एक निमेष सोच्न बाध्य भए, मलाई थाहा छैन ऊ जेन्युनली नाइजेरियन रिफ्युजीको लागि सहयोगार्थ पैसा उठाउँदै थिए या इट वाज जस्ट एन स्क्याम। बट मलाई यति थाहा छ, हामीले जति दियौँ मनदेखि दियौँ र आफूले सक्ने दियौँ। एन्ड आई वान आस्क माई मनका कुरा फ्यामिली कि जब पनि तपाईँहरूलाई लाग्छ कि कसैलाई मद्दतको जरुरी छ, प्लिज आफ्नो सहयोगी हात अगाडि बढाउनुहोस्। वेल, दिस इज इट, अन्तिम दिन एथेन्समा एन्ड वी आर डन। हाम्रो टुर सकिँदैछ अनफोर्चुनेटली। भोलि बिहानै एथेन्स एयरपोर्टबाट दोहा एयरपोर्ट जान त छँदैछ। अफकोर्स वी विल बी ब्याक टु दोहा टुमोरो। सो मनका कुरा फ्यामिली, यो चाहिँ हजुरहरूको मनको साथी रजतको एथेन्स टुरको कथा। धेरै याद र हजारौँ फोटो कैद गर्दै मैले टुरको अन्त्य गर्दैछु।
वास्तवमा गहिरिएर सोच्दा यो जिन्दगी पनि एउटा भ्याकेसन टुर भन्दा कहाँ कम छ र हेर्न देख्न र बुझ्नलाई अनगिन्ती कुरा छन्। अनेकौँ मोडहरू र गल्लीहरू छन्। कति सिधा बाटा छन् त कति अप्ठ्यारा वीरहरू छन्। एन्ड अफकोर्स पीडाहरूको समुद्रको बीचबाट निस्किने त्यो सुनौलो खुसी पनि त छ। यो यात्रामा कति धेरै भेटिन्छन्, कति धेरै छुट्टिन्छन् र कति साथ नै हुन्छन् त कति पछिबाट जोडिन पुग्छन्। यो जिन्दगी पनि एउटा यात्राभन्दा कहाँ कम छ र खै डियर मनका कुरा फ्यामिली, म बस यति भन्न चाहन्छु, प्लिज आफ्नो जीवनरूपी यात्रालाई मुस्कुराएर खुला पङ्ख फिजाई जिउनुसहित। यति भन्दै हजुरहरूको मनको साथी आजको यो एपिसोड यहीँ अन्त्य गर्छ। वेट, एउटा कुरा त छुट्यो साँच्ची। आई ह्याभ समथिङ फर यु। दिस म्यासेज इज फ्रम माई टिम मेट टु मेरो मनका कुरा फ्यामिली। है त, आई लभ यु मनका कुरा फ्यामिली, स्टे सेफ एन्ड प्लिज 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 मुस्कुराउन नभुल्नु होला। है त, उही तपाईँको मनको साथी रजत।